एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी प्रिभियस 4th इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत बजेटिङ एन्ड द कन्ट्रोलिङ अफ द प्रफिट सब्जेक्टको चाहिँ हामी आज च्याप्टर 11मा रहेका छौँ है त। र विशेष गरी यो च्याप्टर 11 चाहिँ हाम्रो यहाँ रहेको छ प्लानिङ एन्ड द कन्ट्रोलिङ अफ द हाम्रो क्यापिटल एक्सपेन्डिचर, जसको चाहिँ आज हामी पार्ट 1मा रहेका छौँ। र नर्मली चाहिँ यसरी हाम्रो जुन क्यापिटल एक्सपेन्डिचर हामीले गर्छौँ, जुन क्यापिटल एक्सपेन्डिचरलाई चाहिँ हामीले कसरी चाहिँ प्लानिङ गर्ने र कसरी चाहिँ हामी कन्ट्रोलिङ गर्ने भन्ने कुरा चाहिँ हामी यस च्याप्टरमा चाहिँ हेर्न जाँदैछौँ है त। र विशेष गरी चाहिँ जुन हाम्रो क्यापिटल एक्सपेन्डिचर भन्ने बित्तिकै चाहिँ यस्तो एक्सपेन्डिचर हुन् है, जुन एक्सपेन्डिचर चाहिँ व्यवसायले यस्तो हेडिङमा अथवा यस्तो कामको लागि चाहिँ खर्च गर्ने गर्दछ जसबाट चाहिँ व्यवसायलाई चाहिँ लङ टर्म रूपमा है, दीर्घकालीन रूपमा चाहिँ एउटा रिटर्न चाहिँ आउने गरिन्छ है त। र यो चाहिँ सामान्य भयो जुन हाम्रो क्यापिटल एक्सपेन्डिचरको बारेमा, जुन चाहिँ हाम्रो चाहिँ यस्तो खर्च जुन व्यवसायले गर्ने गर्दछ, जुन चाहिँ व्यवसायले चाहिँ लङ टर्ममा चाहिँ रिटर्न पाउने उद्देश्यले चाहिँ गर्ने गर्दछ, जसबाट चाहिँ केही बेनिफिट चाहिँ भनौँ न एउटा केही बेनिफिटहरू केही रिटर्नहरू चाहिँ व्यवसायले चाहिँ पाउने गर्दछ है त। जसको चाहिँ हाम्रो चाहिँ यहाँ पार्ट 1मा चाहिँ आज हामी जुन हाम्रो सर्ट एन्सर क्वेसन जुन चाहिँ 5 मार्क्समा सोध्ने क्वेसनहरू चाहिँ हामी हेर्न जाँदैछौँ, जुन हाम्रो थ्योरिटिकल पोर्सन हेर्छौँ हामी, जसमा चाहिँ विशेष गरी हामीलाई प्रायः जस्तो चाहिँ क्यापिटल एक्सपेन्डिचर बजेटको बारेमा चाहिँ धेरै पटक चाहिँ सोध्ने गर्दछ। अर्थात् हाम्रो वाट डु यु मिन बाई क्यापिटल एक्सपेन्डिचर पनि भन्ने गर्दछ। र साथै यो जुन क्यापिटल एक्सपेन्डिचरको चाहिँ मिनिङ अथवा यसको कन्सेप्टका साथै यो क्यापिटल एक्सपेन्डिचर बजेट चाहिँ किन गरिन्छ भनेर चाहिँ यसको जुन अब्जेक्टिभहरू चाहिँ सोधिन्छ। अर्थात् हाम्रो वाट आर द अब्जेक्टिभ अफ क्यापिटल एक्सपेन्डिचर बजेट भनेर पनि भन्ने भयो। र साथै यसको जुन विशेषताहरू छन्, जुन क्यारेक्टरिस्टिक्स अफ द क्यापिटल एक्सपेन्डिचर बजेट, यो पनि सोध्ने भयो। र साथै यसरी क्यापिटल एक्सपेन्डिचर बजेटको चाहिँ बेनिफिट्सहरू पनि हामीलाई सोध्न सक्छ है त। र अब हामी यहाँ सुरुमा चाहिँ यसको मिनिङबाट जाउँ, त्यसपछि हामी जुन क्यापिटल एक्सपेन्डिचरको अब्जेक्टिभहरूतर्फ जाउँ, त्यसपछि यसको क्यारेक्टरिस्टिक्स र साथै त्यसपछि हाम्रो यसको बेनिफिटहरूतर्फ चाहिँ हामी जान्छौँ है त। जुन चाहिँ हाम्रो चाहिँ एक्जाममा चाहिँ यस च्याप्टरबाट चाहिँ धेरै पटक चाहिँ सोधिरहेको छ, विशेष गरी चाहिँ हाम्रो 5 मार्क्समा है त। र अब हामी हेरौँ सुरुमा चाहिँ यो हाम्रो क्यापिटल एक्सपेन्डिचर बजेट हाम्रो क्वेसन रहेको छ, वाट डु यु है त, वाट डु यु मिन बाई क्यापिटल एक्सपेन्डिचर बजेट है त। र अब हाम्रो जुन क्यापिटल एक्सपेन्डिचर बजेट भन्ने बित्तिकै यो चाहिँ एउटा के हो त, एउटा इन्टायर प्रोसेस अफ द प्लानिङ एन्ड द कन्ट्रोलिङ द एक्सपेन्डिचर, फर के को लागि भन्दा चाहिँ फर एक्सपान्सन एन्ड द कन्ट्राक्सन अफ द इन्भेस्टमेन्ट इन फिक्स्ड एसेट्स विथ रिटर्न द्याट आर एक्सपेक्टेड टु एक्सटेन्ड बियोन्ड 1 इयर भन्ने कुरा रहेको छ। जुन चाहिँ अब हेरौँ है त, पहिला लेखौँ अनि त्यसपछि कुरा गरौँ न यसमा हाम्रो है त। क्यापिटल expenditures budget. Capital expenditure budget involves the entire process of planning है त। entire process of planning and हाम्रो के छ त कन्ट्रोलिङ, प्लानिङ एन्ड द कन्ट्रोलिङ द के हो एक्सपेन्डिचर फर के को लागि हाम्रो रहेको छ यसमा, फर एक्सपान्सन एन्ड कन्ट्राक्सन है त, बढाउन अथवा घटाउन भन्ने कुरा भयो। एक्सपान्सन एन्ड द कन्ट्राक्सन अफ इन्भेस्टमेन्ट इन फिक्स एसेट्स है त। फिक्स एसेट्समा चाहिँ लगानी बढाउने अथवा घटाउने
फिक्स्ड एसेट्स विथ रिटर्न्स है त, विथ रिटर्न्स द्याट आर है त, द्याट आर expected to extend beyond 1 year. भन्ने कुरा भयो र यसमा रहेको चाहिँ यसै अन्तर्गत इट इज है त, इट इज वान अफ द डिसिजन, वान अफ द डिसिजन्स प्रोसेस। यो पनि एउटा के हो त, डिसिजन प्रोसेस, जसले के गर्ने भयो, विच इन्क्लुड्स evaluating and selecting long term है त, long term investment proposals that are consistent with the goal of the organization है त, in capital expenditures budget के गर्छ हाम्रो यसमा, अ कम्पेरिजन इज मेड है त, कम्पेरिजन चाहिँ यसमा हुन्छ एउटा हाम्रो प्रेजेन्ट भ्यालु अफ द फ्युचर क्यास फ्लो है, जुन हाम्रो फ्युचरमा हुन सक्ने जुन एक्सपेक्टेड क्यास फ्लो छ त्यसको चाहिँ प्रेजेन्ट भ्यालु र जुन हाम्रो इनिसियल इन्भेस्टमेन्ट हुन्छ नि हो त्यो बिच चाहिँ एउटा कम्पेरिजन गर्ने चाहिँ गरिन्छ है त, अ कम्पेरिजन है त। is made between present value of future cash flows है त, future cash flows and initial investment the net cash outlay है त, the net cash outlay annual cash inflows, त्यसै गरी हाम्रो पे ब्याक है, क्यापिटल बजेटिङ जस्तै छ, जस्तै हजुरहरूले जुन थर्ड इयरमा चाहिँ यदि जुन हाम्रो क्यापिटल बजेटिङहरू पढ्नुभयो होला नि सायद है, त्यो कुराहरू भयो यसमा, पे ब्याक पिरियड, त्यसै गरी हाम्रो नेट प्रेजेन्ट भ्यालु, नेट प्रेजेन्ट भ्यालु, त्यसै गरी हाम्रो इन्टर्नल रेट अफ रिटर्न है त, त्यसै गरी हाम्रो यहाँ रहेको छ प्रोफिटेबिलिटी इन्डेक्स है त, प्रोफिटेबिलिटी इन्डेक्स एसेक्ट्रा। आर के गर्छ त हाम्रो युज गर्छ है त, आर युज फर इभ्यालुएटिङ and selecting alternative investment proposal। 5 नम्बरको हो नि त, त्यही भएर हामीले यति लेख्नुपर्ने नै हाल्यो
र अरू कुराहरू थप्न पनि सक्नुहुनेछ है त। यसमा भन्नु चाहिँ के रहेछ त, वाट डु यु मिन बाई द क्यापिटल एक्सपेन्डिचर बजेट भनेपछि क्यापिटल एक्सपेन्डिचर बजेट इन्भल्भ्स द इन्टायर प्रोसेस अफ प्लानिङ एन्ड controlling the expenditure for expansion and the contraction of the investment in fixed assets with a return that are expected to extend beyond 1 year भन्ने कुरा भयो। It is one of the decision process which includes evaluating and selecting long-term investment proposals that are consistent with the goal of the organization. In capital expenditure budget, a comparison is made between the present value of future cash flows and the initial investment. Practically पनि यो कुरा गर्छौँ हामीले, जस्तै न्युमेरिकल गर्दाखेरि के गर्छ है त, हाम्रो प्रेजेन्ट भ्यालु अफ द फ्युचर क्यास फ्लोज एन्ड द इनिसियल इन्भेस्टमेन्ट बिच। इनिसियल इन्भेस्टमेन्ट भनेको चाहिँ सुरुमा चाहिँ कति चाहिँ लगानी गर्यो, क्यास आउटफ्लो, त्यो कुराहरू चाहिँ आउने भयो है त। र यसै गरी यहाँ रहेको छ द नेट क्यास आउटले भने मतलब क्यास आउटफ्लो भन्ने कुरा भयो। एनुअल क्यास इन्फ्लो भने चाहिँ वार्षिक रूपमा चाहिँ त्यो जुन लगानी गरेकोबाट चाहिँ त्यो प्रोजेक्टबाट अथवा कुनै जुन हामीले लगानी गरेको थियो त्यो जुन क्यापिटल एक्सपेन्डिचर भनौँ हो, त्यो क्यापिटल एक्सपेन्डिचरबाट चाहिँ कति चाहिँ हामीलाई क्यास आयो अर्थात् हाम्रो चाहिँ कति इन्फ्लो भयो भन्ने कुरा आयो। र त्यसै गरी पे ब्याक पिरियड भने मतलब जुन हामीले चाहिँ लगानी गरिसकेपछि जुन हाम्रो लगानी उठ्नको लागि चाहिँ कति समय लाग्यो, जसलाई हामीले भन्छौँ पे ब्याक पिरियड है त। र नेट प्रेजेन्ट भ्यालु, इन्टरनल रेट अफ रिटर्न, र त्यसै गरी हाम्रो प्रफिटेबिलिटी इन्डेक्स एसेट्रा आर युज फर इभ्यालुएटिङ एन्ड सेलेक्टिङ अल्टरनेटिभ इन्भेस्टमेन्ट प्रपोजल। यसरी चाहिँ हामीसँग चाहिँ धेरै इन्भेस्टमेन्ट प्रपोजलहरू चाहिँ अभाइलेबल हुन्छ हो। त्यो इन्भेस्टमेन्ट प्रपोजलहरू अभाइलेबल हुन्छ, त्यो अभाइलेबल भएको जुन इन्भेस्टमेन्ट प्रपोजलहरूलाई चाहिँ इभ्यालुएटिङ गर्नको लागि चाहिँ हामीले चाहिँ यसरी जुन नेट क्यास आउटले भयो, त्यसै गरी एनुअल क्यास इन्फ्लो भयो, त्यसै गरी पे ब्याक पिरियडहरू भयो, त्यसै गरी हाम्रो नेट प्रेजेन्ट भ्यालु भयो, र इन्टरनल रेट अफ द रिटर्न भयो, त्यसै गरी हाम्रो प्रफिटेबिलिटी इन्डेक्स जसलाई हामीले पिआई पनि भन्न सक्छौँ सर्टकटमा हो, त्योहरू चाहिँ विशेष गरी चाहिँ एउटा मेथडको रूपमा अथवा एउटा टुल्सको रूपमा युज गर्ने गरिन्छ यो जुन हामीसँग अभाइलेबल भएको अल्टरनेटिभहरूलाई चाहिँ इभ्यालुएट गर्नको लागि। र त्यसमध्ये चाहिँ एउटा बेस्ट एकदमै जुन बेस्ट अल्टरनेटिभ इन्भेस्टमेन्ट प्रपोजलहरू चाहिँ चुज गर्ने गरिन्छ है त। र अब यसपछि हाम्रो अब्जेक्टिभहरू हेरौँ है त। वाट आर द अब्जेक्टिभ्स अफ द क्यापिटल एक्सपेन्डिचर बजेट भनेर कहिलेकाहीँ 5 मार्क्समा सोध्न पनि सकिने भयो, सम्भावित क्वेसन नै रहेको छ, यसलाई नोट डाउन पनि गर्नु होला है त। वाट आर द अब्जेक्टिभ है त, वाट आर द objectives of capital expenditure। Capital expenditure budget र अब हामी हेरौँ त, जस्तै अब हामीलाई थाहा नै छ जुन हाम्रो क्यापिटल एक्सपेन्डिचर बजेट भनेको चाहिँ एउटा वान अफ द डिसिजन प्रोसेस हो जसले चाहिँ के इन्भल्भ गर्नुभयो त, विच इन्भल्भ्स इभ्यालुएटिङ एन्ड द सेलेक्टिङ द क्यापिटल एक्सपेन्डिचर प्रपोजल द्याट आर के छ त हाम्रो द्याट आर कन्सिस्टेन्ट विथ द गोल अफ द फर्म। द मेजर अब्जेक्टिभ अफ द क्यापिटल एक्सपेन्डिचर बजेट आर एज फलो। जस्तै हामी मेजर अब्जेक्टिभ लेख्छौँ जुन अब हजुरहरूले चाहिँ यसरी चाहिँ एक्जाममा चाहिँ अब्जेक्टिभ अफ द क्यापिटल एक्सपेन्डिचर बजेट लेख्नुभन्दा अगाडि चाहिँ जुन क्यापिटल एक्सपेन्डिचरको डेफिनेसन चाहिँ लेख्न नछुटाउनु होला है त। जसमा चाहिँ यसको अब्जेक्टिभमा चाहिँ जस्तै रहेको छ सुरुमा टु प्रोभाइड हाम्रो के छ त लङ टर्म इन्भेस्टमेन्ट डिसिजन। लङ टर्म इन्भेस्टमेन्ट डिसिजनको लागि र अर्को भनेको टु टेक पर्मानेन्ट एन्ड इरिभर्सिबल है त, इरिभर्सिबल डिसिजन। र अर्को भनेको हाम्रो यहाँ रहेको छ यसैमा टु
टु डेभलपमेन्ट अफ के हो त हाम्रो ह्युज फन्ड। र त्यसपछि अर्को हाम्रो यहाँ रहेको छ टु प्रोभाइड पोजिटिभ इफेक्ट अन प्रोफिटेबिलिटी है त। यो कुराहरू भयो, नर्मली यति नै रहेको छ। र यसरी चाहिँ एक्जाममा चाहिँ लेख्दाखेरि चाहिँ यो जुन अब्जेक्टिभ लेख्नुभन्दा अगाडि अथवा कुनै पनि क्यारेक्टरिस्टिक्सहरू अथवा कुनै पनि बेनिफिट्सहरू लेख्नुभन्दा अगाडि चाहिँ जुन क्यापिटल एक्सपेन्डिचरको डेफिनेसन चाहिँ लेख्न नछुटाउनु होला है त। र वाट आर द अब्जेक्टिभ अफ द क्यापिटल एक्सपेन्डिचर बजेट भन्यो भने हाम्रो चाहिँ यसमा टु प्रोभाइड लङ टर्म इन्भेस्टमेन्ट डिसिजन। यसरी चाहिँ दीर्घकालीन रूपमा चाहिँ कुन प्रोजेक्टमा कुन प्रपोजलको लागि चाहिँ हामीले कति इन्भेस्टमेन्ट गर्ने भनेर चाहिँ यसरी डिसिजन अर्थात् निर्णय लिनको लागि पनि हाम्रो चाहिँ यो क्यापिटल एक्सपेन्डिचर बजेटले चाहिँ हेल्प गर्ने भयो। र अर्को भनेको चाहिँ टु टेक पर्मानेन्ट एन्ड द इरिभर्सिबल डिसिजन्स, जुन चाहिँ हाम्रो चाहिँ एउटा निश्चित र फिक्स जुन चाहिँ हाम्रो चाहिँ लङ टर्म हुने गर्दछ त्यस्तो टाइपको डिसिजनहरू लिनको लागि पनि हेल्प गर्ने भयो। र अर्को रहेको छ हाम्रो टु डेभलपमेन्ट अफ द ह्युज फन्ड। र यसरी चाहिँ जुन फन्डहरू चाहिँ धेरै मात्रामा कलेक्सन गर्नको लागि पनि हेल्प गर्ने गर्दछ जुन हाम्रो क्यापिटल एक्सपेन्डिचर बजेटले। र अर्को भनेको हाम्रो टु प्रोभाइड पोजिटिभ इफेक्ट अन द प्रोफिटेबिलिटी है त। यो कुराहरू भयो। र अब यसपछि हामी यहाँ यसको क्यारेक्टरिस्टिकतर्फ जाउँ है त। वाट आर द क्यारेक्टरिस्टिक्स है त। क्यारेक्टरिस्टिक्स अफ क्यापिटल एक्सपेन्डिचर है त। क्यापिटल एक्सपेन्डिचर बजेट। यसमा पनि डेफिनेसन लेख्नु होला सुरुमा। र यसको चाहिँ जुन हाम्रो विशेष गरी चाहिँ जुन हाम्रो क्यापिटल एक्सपेन्डिचर बजेट चाहिँ लङ टर्म इन्भेस्टमेन्ट डिसिजनसँग चाहिँ सम्बन्धित रहेको छ। यो पनि एउटा क्यारेक्टरिस्टिक्स अन्तर्गत नै पर्ने भयो है त। इट रिलेट्स टु लङ टर्म इन्भेस्टमेन्ट डिसिजन। र त्यसै गरी जस्तै हाम्रो क्यापिटल एक्सपेन्डिचरको सहायताबाट चाहिँ अब हामीले जुन हाम्रो ह्युज फन्डहरू चाहिँ कलेक्ट गर्नको लागि चाहिँ यसले हेल्प गर्ने भयो है त। ह्युज एमाउन्ट। ह्युज एमाउन्ट अफ क्यापिटल है त। ह्युज एमाउन्ट अफ क्यापिटल निड। अब एउटा कुरा के भन्दा यसरी चाहिँ हाम्रो क्यापिटल एक्सपेन्डिचर गर्नको लागि चाहिँ हाम्रो धेरै चाहिँ लगानीहरू आवश्यक पर्दछ, धेरै पुँजीहरूको चाहिँ आवश्यक पर्दछ। त्यही भएर चाहिँ जुन हाम्रो चाहिँ ह्युज एमाउन्ट अफ द क्यापिटल निडेड इन इनिसियल पिरियड है त। जस्तै कुनै एउटा प्रोजेक्ट रहेको छ, त्यो प्रोजेक्टमा चाहिँ हामीले सुरुमा चाहिँ यदि 10 करोड लगानी गर्नु पऱ्यो भनेदेखि त्यो त ह्युज एमाउन्ट भयो नि त है त। त्यो त एउटा इक्जाम्पल मात्रै रहेको छ। र अर्को भनेको चाहिँ यहाँ रहेको छ हाम्रो यसमा लङ टर्म है त। लङ टर्म क्यास। लङ टर्म क्यास इनफ्लो। लङ टर्म क्यास इनफ्लो committed by the budgeted है त, by the budgeted initial investment।
र यसपछि अब हाम्रो यहाँ छ जसमा चाहिँ हाम्रो प्रेजेन्ट भ्यालु अफ द फ्युचर क्यास फ्लो र इनिसियल इन्भेस्टमेन्ट बिच यसमा के हुन्छ त कम्पेरिजन हुन्छ त्यही कुरा लेख्छ हामी कम्पेरिजन है त is made between present value है त present value of future cash flows and initial investment अर्थात् हाम्रो इनिसियल क्यास आउटफ्लो भयो है त र त्यसै गरी अर्को हाम्रो यसको विशेषता अन्तर्गत रहेको छ मेजरमेन्ट है त मेजरमेन्ट अफ प्रोफिटेबिलिटी है त मेजरमेन्ट अफ द प्रोफिटेबिलिटी अफ अल्टरनेटिभ प्रपोजल इन्भेस्टमेन्ट प्रपोजल भनौँ यसमा इन्भेस्टमेन्ट प्रपोजल बाई कसरी त बाई युजिङ डिफ्रेन्ट टुल है त यो कुरा भयो र अर्को हाम्रो रहेको छ जुन चाहिँ यो चाहिँ के छ त यसले चाहिँ जुन पर्मानेन्ट एकदमै पर्मानेन्ट र इरिभर्सिबल भने मतलब जुन डिसिसन लिइसकेपछि चाहिँ चेन्ज नगर्ने जुन डिसिसन लियो त्यहीमा नै अडिग रहने त्यस्तो टाइपको चाहिँ निर्णयहरू चाहिँ लिने गर्दछ है त अर्थात् यहाँ रहेको छ हाम्रो यसमा पर्मानेन्ट एन्ड इरिभर्सिबल है त डिसिजन आर टेकन है त टेकन ओभर भन्ने कुरा भयो यसरी चाहिँ त वाट आर द क्यारेक्टरिस्टिक्स अफ द क्यापिटल एक्सपेन्डिचर बजेटमा चाहिँ हाम्रो के छ त इट रिलेट्स टु लङ टर्म इन्भेस्टमेन्ट डिसिजन र अर्को रहेको छ हाम्रो यसमा ह्युज अमाउन्ट है त ह्युज अमाउन्ट अफ क्यापिटल needed in initial period, long-term cash inflows committed by the budgeted initial investment र a comparison is made between the present value of the future cash flows and the initial investment भन्ने कुरा भयो र अर्को भनेको हाम्रो measurement of the profitability of the alternative investment proposal by using the different tools भन्ने कुरा भयो त र अर्को भनेको हाम्रो permanent and the irreversible decisions are taken over है त यी कुराहरू चाहिँ हाम्रो चाहिँ यसमा पर्ने भयो र नर्मली चाहिँ यस्तै रहेको छ र अहिलेसम्म हामीले हेरेको भनेको जस्तै हाम्रो यो क्यापिटल एक्सपेन्डिचर बजेटको डेफिनेसन भयो त वाट डु यु मिन बाई क्यापिटल एक्सपेन्डिचर बजेट भने चाहिँ के छ क्यापिटल एक्सपेन्डिचर बजेट इन्भल्भ्स द इन्टायर प्रोसेस अफ प्लानिङ and controlling the expenditure for expansion and the contraction of the investment in fixed assets with returns that are expected to extend beyond 1 year भन्ने कुरा भयो र अर्को छ यसमा it is one of the decision process which includes evaluating and the selecting long term investment proposals that are consistent with the goal of the organization है त In capital expenditure budget, a comparison is made between the present value of future cash flows and the initial investment. The net cash outlay अर्थात् हाम्रो इनिसियल क्यास आउटफ्लो भनौँ यसलाई र एनुअल क्यास इन्फ्लोज पेब्याक पिरियड नेट प्रेजेन्ट भ्यालु इन्टर्नल रेट अफ रिटर्न र हाम्रो प्रोफिटेबिलिटी इन्डेक्स एक्सेट्रा आर युज फर इभ्यालुएटिङ एन्ड सेलेक्टिङ अल्टरनेटिभ इन्भेस्टमेन्ट प्रपोजल्स भन्ने कुरा भयो र यसै गरी हाम्रो यहीँ रहेको छ है त वाट आर द अब्जेक्टिभ अफ क्यापिटल एक्सपेन्डिचर बजेट के हुन सकिन्छ त यसको क्यापिटल एक्सपेन्डिचर बजेटको भन्दा चाहिँ
नम्बर 1मा रहेको छ हाम्रो टु प्रोभाइड लङ टर्म इन्भेस्टमेन्ट डिसिजन र टु टेक पर्मानेन्ट एन्ड द इरिभर्सिबल डिसिजन्स र टु डेभलपमेन्ट अफ द ह्युज फन्ड र टु प्रोभाइड पोजिटिभ इफेक्ट है त पोजिटिभ इफेक्ट अन प्रफिटेबिलिटी भयो। र अर्को छ हाम्रो यसमा वाट आर द क्यारेक्टरिस्टिक्स अफ क्यापिटल एक्सपेन्डिचर। क्यापिटल एक्सपेन्डिचरको चाहिँ हाम्रो जुन हाम्रो क्यारेक्टरिस्टिक्स चाहिँ यहाँ भयो है त क्यापिटल एक्सपेन्डिचर बजेटको भनौँ न यसमा। नम्बर 1मा रहेको छ हाम्रो इट रिलेट्स टु लङ टर्म इन्भेस्टमेन्ट डिसिजन र त्यसैको नम्बर 2मा चाहिँ हाम्रो ह्युज एमाउन्ट अफ क्यापिटल निडेड इन इनिसियल पिरियड र लङ टर्म क्यास इन्फ्लोज कमिटेड बाई द बजेटेड इनिसियल इन्भेस्टमेन्ट र अर्को छ हाम्रो अ कम्पेरिजन इज मेड बिट्विन द प्रेजेन्ट भ्यालु अफ फ्युचर क्यास फ्लोज एन्ड द इनिसियल इन्भेस्टमेन्ट र अर्को छ हाम्रो मेजरमेन्ट अफ द प्रफिटेबिलिटी अफ द अल्टरनेटिभ इन्भेस्टमेन्ट प्रपोजल बाई युजिङ अ डिफ्रेन्ट टुल्स भन्ने कुरा भयो। र अर्को भनेको हाम्रो यसमा पर्मानेन्ट एन्ड द इरिभर्सिबल डिसिजन्स आर टेकन ओभर है त। यो चाहिँ एकदमै इम्पोर्टेन्ट जुन हाम्रो थ्योरीहरू भयो र प्रत्येकको चाहिँ यसरी कुनै पनि क्यारेक्टरिस्टिक्स होस् अथवा हाम्रो यसको अब्जेक्टिभ्सहरू लेख्दाखेरि अथवा यसको बेनिफिट्सहरू लेख्दाखेरि जहिले पनि सुरुमा चाहिँ यो क्यापिटल एक्सपेन्डिचरको मिनिङ चाहिँ लेख्न नछुटाउनु होला है त। र यसमा चाहिँ हाम्रो धेरै कुराहरू रहेको छ जस्तै हाम्रो यसमा हामीले पढ्नुपर्ने हुन्छ जस्तै ट्रेडिसनल मेथड अथवा नन डिस्काउन्टिङ क्यास फ्लो मेथडहरू त्यो हाम्रो पढ्न बाँकी नै रहेको छ। त्यसै गरी हाम्रो पोस्ट कम्प्लिसन अडिटको बारेमा हामीले पढ्नु नै रहेको छ र त्यसै गरी हाम्रो बेनिफिट अफ द क्यापिटल एक्सपेन्डिचर अझै पढ्नै बाँकी छ र साथै यसको जुन हाम्रो न्युमेरिकल पोर्सन चाहिँ हामी पढ्ने नै छौँ है त। र यसको हाम्रो थ्योरीहरूको बारेमा पनि हेर्छौँ जस्तै यसको हाम्रो मेथड छ नि जुन हाम्रो ट्रेडिसनल मेथड अर्थात् हाम्रो नन डिस्काउन्टिङ मेथड र हाम्रो मोडर्न मेथड जसलाई चाहिँ हामीले डिस्काउन्टिङ मेथड पनि भन्छौँ त्यसको चाहिँ प्रत्येकको चाहिँ डेफिनेसनको साथै फर्मुलाहरू हामी सबै चाहिँ हाम्रो नेक्स्ट क्लासमा पढ्छौँ र साथै यसको जुन हाम्रो रिमेनिङ पार्ट जस्तै लाइक हाम्रो पोस्ट कम्प्लिसन अडिटको मिनिङ त्यसै गरी हाम्रो जुन बेनिफिट्स अफ द क्यापिटल एक्सपेन्डिचरहरू त्यो सबै चाहिँ हामी पछि पढ्छौँ र हामी यो पे ब्याक पिरियड जस्तै हाम्रो नेट प्रेजेन्ट भ्यालु मेथड र प्रफिटेबिलिटी इन्डेक्स र हाम्रो इन्टरनल रेट अफ द रिटर्नहरूको बारेमा चाहिँ हामी सबै चाहिँ हामी पछि नै पढ्छौँ र साथै हाम्रो जुन जस्तै पे ब्याक पिरियडहरू निकाल्नको लागि सोधिने जुन हाम्रो 2 मार्क्समा क्वेसनहरू त्यस्ता प्रश्नहरू चाहिँ हामी गर्छौँ है त सल्युसन पनि गर्छौँ। एकदम इम्पोर्टेन्ट रहेको छ यो जुन हाम्रो च्याप्टर 11 चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। इम्पोर्टेन्ट यसलाई चाहिँ मजाले चाहिँ यसको चाहिँ कुनै पनि कन्सेप्टहरूलाई चाहिँ नछुटाइकन मजाले पढ्नु होला है त। यसबाट चाहिँ हाम्रो कम्तीमा पनि 15 देखि 30 मार्क्सको चाहिँ क्वेसनहरू चाहिँ परिरहेको हुन्छ है त। र यसलाई मजाले रिभिजन गर्नु होला। आज हामीले सर्ट क्लास लियौँ जुन हाम्रो क्यापिटल एक्सपेन्डिचर बजेटको बारेमा हल्का र नेक्स्ट क्लासमा चाहिँ यसै च्याप्टरसँग सम्बन्धित हामी अरू पनि पढ्नेछौँ है त।